आज मलाई यसरी चाहिँ राजनीतिक ड्यामेज गर्न खोजी पूर्वाग्रही गर्दाखेरि तपाईँहरूले यो बिचमा जनताको बिचमा समाचार सम्प्रेषण गरिदिनुहुन्छ भनेर मैले प्रेस मिट गरेको मेरो कुरा यिनै हुन्। अब मैले योभन्दा बढी भन्न सक्ने अवस्थै छैन। आजसम्म मेरो देशभरिमा कुनै जग्गा छैन, आजसम्म मेरो देशभरिमा ब्याङ्कमा ब्यालेन्स छैन। म मेरो चाहिँ म गाउँमा भाइको घरमा शरणार्थी बस्छु। आजसम्म म डेरामा बसेको छु, डेराको भाडा तिर्न सकेको छैन। त किनभने हिजो तराईको आन्दोलन हुँदै गर्दा चुरे भावर राष्ट्रिय एकता पार्टीले, चुरे भावर प्रदेशले यो राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र अखण्डताकोमा जीवनभरि मैले लडाइँ लडी रहेँ। चाहे नाकाबन्दीका कुरा हुँदा लडी, चाहे तराईमा आगो बोलेको बेलामा लडी, त्यो राष्ट्रियताको मुद्दामा लडिरहँदाखेरि आज बाह्य शक्ति भित्री शक्ति सबै लगाएर मेरो राजनीति पूर्वाग्रह राजनीति सिद्ध्याउन खोजेको छ। आदरणीय बन्धुहरू, मसँग मैले अब न धरौटी राख्न सक्छु, न म त्यति के अरे जरिमाना तिर्न सक्छु, मैले कहाँबाट के गरेँ। यस्तो पनि पूर्वाग्रही राजनीति ड्यामेज गर्ने किसिमको भैला आएको हुनाले भैलाले त मैले मान्नै पर्छ। तर पनि मैले त्यहाँ सर्वोच्च अदालतमा जानको लागि मेरो कुनै हैसियत छैन। यिनै कुराहरू यसरी पूर्वाग्रही यसरी राजनीति ड्यामेज एउटा राष्ट्रको ओतप्रोत भएर देश र जनतालाई सेवा गरेर एउटा तराईकोमा एउटा राष्ट्रिय अखण्डताको विषयमा उपसचिव राखेँ, मन्त्री परिषदमा लगाएँ, 1% पाँच पर्सेन्ट 200% बढाउँदा हानि नोक्सानी हुन्छ। यसरी चाहिँ पुरा गरिराखेर मेरो म प्रति गरेको हुनाले मैले यो प्रेस मिट राख्न बाध्य छु। मलाई भोलि आम नेपाली जनताले, आम नागरिकले, सबैले घर घरबाट चन्दा आर्थिक सहयोग गरेमा म त्यो निमित्त पाउँछ। नत्र भने मेरो कुनै उपाय छैन। यसरी पूर्वाग्रही राजनीति गरे के अरे चाहिँ फैला आयो, अख्तियार लगायो, यही बिचमा आम मेरा सम्पूर्ण नेपाली जनतालाई पनि बुझाउन चाहन्छु। किन बुझाउन चाहन्छु भने म माथि लगेको धब्बा, म माथि लगाएका तिनवटा सजाय निराधार तथ्यविहीन कुनै पारदर्शी भएको हुँदा पनि पूर्वाग्रही सहित मलाई यसरी गरेको हुनाले आज तपाईँहरूमा यो विषयका सबै तपाईँ यो कानुन मुलीको ऐनको कानुनमा तपाईँको यहाँ लेखिएको छ, यसले बेचबिखन गर्न सक्छ, यसले धारा लगाउन सक्छ, यस्तो प्रक्रिया सबै एउटा यहाँ लेखेको छ। यो ऐन संसदले बनाएको ऐन हो। यो ऐनमा मैले टेकेर गरेँ, गल्ती गरेँ। मैले योभन्दा तपाईँको हरेक प्रमाण छ, कुकुता पर्यटन बोर्ड कार्य समिति दिएको हरेक फाइलको यहाँनिर छ, यसको आधारमा मैले अन्याय गरेँ, नोक्सानी गरेँ। त्यहाँ ठेकदार जसले चाहिँ मैले समाधि अवधि बढाएको, मैले समाधि कसरी भने 10 वर्षदेखि 1,75,000 लागिरहेको थियो, त्यो लागेकोलाई हरेक ठाउँमा ट्रान्सपोर्टिङ गरेर 1,75,000 5,55,000 गरेर मन्त्री परिषद लगेँ। मेरो मैले गल्ती गरेँ। यस्तो पनि भएला, यस्तो चाहिँ आरोप किन लाग्यो भने म एउटा राष्ट्रको लागि, यो जनताको लागि चुरे भावर भएर यो मुलुकलाई जोगाउँदाखेरि समाज कल्याणले अरूहरू दिएको चाहिँ कुरा के छ भनेदेखि कार्य समितिले अनि परिषदको बोर्डले केही भन्छ, तर 49 सालमा पर्यटन बोर्डलाई दिँदाखेरि 99 वर्षमा 5,000 दिँदाखेरि 5,000मा दिँदाखेरि कार्य समितिले दिएछ। तपाईँ लामाबुजे क्लबलाई, तपाईँ लामाबुजे क्लबलाई 25 वर्षको 5,000मा दिएछ। जति त्यो नाच्ने जति पनि छ त्यो 25 वर्षलाई कार्य समितिले दिएको छ। खुला बजार 15 वर्षलाई कार्य समितिले दिएको छ। फुल बोर्ड पनि राखेको छैन, तर मैले फुल बोर्ड राखेर मन्त्री परिषदसम्म मैले लगेको छु। सञ्जय कोषले को समितिले काठमाडौँ महललाई 45 वर्षको भाडामा दिएको छ। त्रिभुवन विश्वविद्यालय परिषदले ओल्ड ट्रेड सेन्टरलाई 35 वर्षको भाडामा दिएको छ। नेपाल बाल सङ्गठन बोर्डले बृहस्पति स्कुललाई 45 वर्षको भाडामा दिएको छ। उनीहरूको बोर्डको समिति बैठक बसेर यसमा काहीँ सार्वजनिक खरिद ऐन लागेको छैन। यो अहिलेसम्म समाज कल्याण परिषदमा 3 चोटि 2056 सालमा ट्रेन के अरे लगायो के अरे सार्वजनिक खरिद बोलपत्र आह्वान गर्यो 4,75,000 भयो। त्यसपछि सक्दिनँ म चलाउँदिन भनेर क्यान्सिल भयो, छोडिदियो ठेकदारले। त्यसपछि 58 सालमा फेरि टेन्डर आह्वान भयो, त्यो पनि फेरि 2,28,000 भयो, त्यो पनि चलाउँदैन छोड्यो। 2061 सालमा टेन्डर कबल गरेर 5 वर्ष लाग्यो। तपाईँले एउटा गौण कुरा चाहिँ के छ भने 61 सालमा 1,75,000 लागेको चिज 66 सालसम्म भयो। 66देखि 69 म 69 जेठ 2 गते मन्त्री भएको, 69सम्म पटक पटक मन्त्रीहरूले बिहा थपे त्यही 1,75,000मा। मैले कार्य समिति त्यो मन्त्रीले बिहा थप्ने 3-3 महिना 6-6 महिना थप्ने त्यही पुरानो रेटलाई,
तर 68 सालमा मैले एकदमै खुलाको छ 68 सालमा 68 सालमा टेन्डर आह्वान भयो त्यही आयोगले रद्द गर्यो म 69 देशमा आए तर जति दिएको ट्रेन जति दिएको समाज कल्याण ऐनको परिषदको नियम नियमावली आर्थिक नियमावली सबै टेकेर कार्य समिति फुलबोट 10 वटा 9 वटा मन्त्रालयका उपसचिव सचिव बसेर मेरै मन्त्रालयका सचिव बालानन्द पौडेल पनि विशेष आमन्त्रणमा हुनुहुन्छ उहाँले नि प्रस्ताव लगेर मन्त्रीसभा लैजानुपर्छ 5 वर्षको 15 वर्षको लागि 5,55,000 दिनुपर्छ भनेर प्रस्ताव लाँदा प्रस्तावमा गइसकेपछि मन्त्री परिषदमा उहाँहरूले के भन्नुभयो भने तपाईँको समाज कल्याण ऐन छ आर्थिक प्रशासन छ नियमावली छ संसदले बनाएको योभन्दा अगाडि दिएका ट्रेन जे छ त्यही अनुसार चाहिँ दिनुहोस् भनेर चाहिँ भनेको उनीहरूले मन्त्री परिषदबाट मन्त्रालय आयो मन्त्रालय आएपछि कार्य समितिले र फुल बोर्डले गरेको निर्णयमा 1,75,55,000 मैले कहाँ ट्रान्सफर गरिनँ मैले 1,75,000 2 लाखमा दिएको हो 1.5 लाखमा दिएको हो जो त्यो दिने न काहीँ छ न केही कसैले त्यहाँनिर काहीँ बिचमा अँध्यारो कोठामा बसेर मैले मन्त्रीले दिएको होइन 9 वटा मन्त्रालयकादेखि लिएर उपसचिवदेखि लिएर मन्त्रालयका सचिवदेखि लिएर कार्य समितिदेखि लिएर सबै मन्त्री प्रसाद लाँदाखेरि ममाथि यत्रो अन्याय हुनुपर्ने आज त्यो पर्यटन बोर्ड अझै 69 वर्ष भने कहिले हो तपाईँ त्यहाँ टिकट काटेर 40 रुपियाँको टिकट काटिन्छ 5 वर्ष बच्चालाई लिन अपाङ्गलाई लिँदैन 60 वर्षले लिँदैन 10 बजेदेखि 5 बजे खुल्छ त्यो ट्रेन 1,75,000 10 वर्षसम्म चल्ला त्यहाँ कुनै भएन पर्यटन बोर्डलाई 100 वर्ष दियो 5,000 केही भएन ल्यामाबुचे क्लबलाई 25 वर्ष दियो कार्य समितिले 5,000 केही भएन एउटा कमर्सियल तरकारी बजारभित्र बिहान 3:30 बजेदेखि राति 11 बजेसम्म गर्ने चिजमा त्यसलाई जाँचेर त्यसमा पनि हाम्रै पालामा 9,09,000 चाहिँ पुर्याएको हाम्रै पालामा त्यो भयो कमर्सियल अहिले त्यो समाज कल्याणभित्रमा मासु पसल खोल्न दिन्छ डिस्को खोल्न पाइन्छ त्यहाँ मदिरा बेच्न पाइन्छ केही पाइँदैन त्यहाँ चाहिँ मात्रै फोटो खिचाउन हेर्ने रमाइलो गर्ने हो त्यो विशुद्ध मनोरञ्जन कार्यक्रम हो तर मनोरञ्जन स्थल हो त्यसमा अहिलेसम्म किन लाग्यो 3 चोटि टेन्डर हुँदा रदर किन भयो 1,04,75,000 थियो 2,28,000 आयो त्यो पनि 1,75,000 आएर किन गर्यो त्यसैलाई ट्रेनलाई त्यसमा के लेखाएको थियो भने सम्झौतामा टेन्डर भएर सम्झौता 25 नम्बर प्रकरणमा के लेखिएको थियो भने दुइटैका आपसी सहमतिमा समयावधि बढाउन सकिन्छ समयावधि बढाउन सकिन्छ जस्तो गोकर्ण रिसोर्टलाई 6 वर्ष बाँकी हुँदाहुँदै 15 वर्षलाई भाडामा दिन मिल्ने त्यो समाधि हुँदाहुँदै 3 गुणा मन्त्री परिषदसम्म लगेर फुल बोर्डले गरेको निर्णयलाई ममाथि अन्याय हुने योभन्दा पुरा गरी के हुन सक्छ ठेक्का लाउने ट्रेनै थिएन त ठेक्का कसरी ठेक्का लाउने 2068 म आउनुभन्दा 2068 4:30 ठेक्का टेन्डर भयो आयोगले टेन्डर रद्द गरे स्थगित गरे के भन्छु लाएर बस भने प्रत्येक मन्त्रीहरू आएका छन् म्या थपे छन् अनि मलाई त्यो ठेकाले के भन्नु भने मेरो 15 करोड लगानी छ त्यो 15 करोड लगानीमा मैले कि मलाई फिर्ता दिनुहोस् म छोडिदिन्छु कि मलाई समयावधि बढाउनुहोस् भनेर निवेदन दिएपछि त्यो कार्य समिति फुल बोर्ड मन्त्री परिषद लानुपर्ने के थियो र मलाई मैले अँधेरो कोठामा क्याबिनमा बसेर दिएको हो अनि नोक्सानीका अब 1,75,50 हुँदा 5 वर्षमा 10% 10 वर्षमा 15% नेपाल राष्ट्रको इन्फ्याक्ट रेटमा पनि त्यो बढेर दिएछ